नमस्कार। रेडियो पत्रिका पद्धतिमा तपाईलाई स्वागत छ। म रुमारी जाल अनि म खेमराज सापकोटा। एकाउन्टेबिलिटी ल्याब र सप्तकोशी एफएमले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो। सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाफदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्ने गर्दछौँ। रेडियो पत्रिका पद्धति हरेक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रमको पुनः प्रसारण तपाईले बिहीबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। नेपालको संविधानले मौलिक हक अन्तर्गत धारा 35मा स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गरेको छ। यसरी मौलिक अधिकारमै सुनिश्चित गरिएको स्वास्थ्य सम्बन्धी हकको उपभोग भने आम नागरिकले कसरी गर्न पाइरहेका छन्। कोरोना महामारीले असामान्य बनेको परिस्थितिमा नागरिकले आफ्नो स्वास्थ्य सेवा कसरी पाइरहेका छन् त? रेडियो पत्रिका पद्धतिको अङ्क 4मा प्रदेश र स्थानीय स्तरमा नागरिकको स्वास्थ्य सुविधाका लागि के कस्ता संरचना छन् र ती संरचनाले कोरोना महामारीका बेला नागरिकले प्राप्त गर्नुपर्ने स्वास्थ्य सुविधामा कस्तो प्रभाव परेको छ भन्ने विषय उठान गर्दैछौँ। सधैँ झैं आज पनि रेडियो पत्रिका पद्धतिभित्र कोभिड सन्देश, नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकहरूको आवाज पनि समेटिनेछन्। आज कार्यक्रमको चौथो अङ्क हो। आज हामीले प्रदेश र स्थानीय तहमा नागरिकको स्वास्थ्य उपचारका लागि स्वास्थ्य सम्बन्धी सुविधा र संरचनाका बारेमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम सुरु गरौँ कोभिड सन्देशबाट। खेमराज, गत हप्ता हामीले माघ 3 गतेदेखि भारतले कोरोना विरुद्धको खोप लगाउँदैछ भन्ने कुरा गरेका थियौँ नि। तपाईँले थाहा पाउनुभयो पछिल्लो अपडेट के छ? थाहा पाएँ नि। हो, भारतमा गत शनिबारदेखि खोप अभियान सुरु भयो। अनि गजबको कुरो, भारतमा पहिलो चरणमै 3 करोड व्यक्तिलाई खोप लगाइँदैछ। अझ गत शनिबारै 3 लाख भन्दा बढी स्वास्थ्य कर्मीले खोप लगाएका छन्। हो नि, त्यति मात्रै हो र? नेपालमा पनि खोपको लागि आपतकालीन प्रयोगका लागि अनुमति पनि आइसकेको छ। अक्सफोर्ड एस्ट्राजेनेकाले तयार पारेको, भारतसँग मिलेर तयार पारेको खोप नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। साथै अन्य खोपहरू पनि आपतकालीन प्रयोगका लागि अनुमति दिनका लागि खोप कम्पनीहरूले निवेदन पनि दिइसकेका छन्। अब यी खबरहरू आइरहँदाखेरि हाम्रो देशमा पनि खोप चाँडै लगाइने सम्भावना पनि बढेको छ। रुमा, तपाईले कोरोना विरुद्धको खोपको खबर सुनाइरहँदा म भने कोभिड-19 को महामारीका बेलामा उपचारमा खटिएका स्वास्थ्य कर्मीहरू जोखिम भत्ता नपाएर आन्दोलनमा उत्रिएको प्रसङ्ग जोड्दैछु है। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका जुनियर रेसिडेन्टहरू महामारी सुरु भए यता नै जोखिममा खटिएको तर भत्ता नपाएको भन्दै आन्दोलनमा छन्। उनीहरूले 5-6 महिनादेखि जोखिम भत्ता पाउनुपर्ने माग राखेर आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। तर अझै पनि उनीहरूको आन्दोलनको सुनवाई भने भएको छैन। हो नि, जोखिममा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरू, यत्रो महामारीमा उनीहरूले हामीलाई दिएको योगदान यत्रो छ, तर किन सरकारवाला निकायमा यसको गम्भीर ध्यान पुगेको छैन? यस विषयमा ध्यान पुग्नु चाहिँ जरुरी छ। अर्कोतर्फ हाम्रो शिक्षा क्षेत्रमा अहिले पछिल्लो समय शिक्षा मन्त्रालयले शिक्षा सम्बन्धी सञ्चालनहरू जारी गर्न भनिरहँदाखेरि पूर्वमा पनि गतिविधिहरू सञ्चालन भइसकेका छन्। विभिन्न विद्यालयहरूमा विद्यार्थी अभिभावकहरूलाई शिक्षासँग केन्द्रित गरेर विद्यार्थीहरू अहिले परीक्षा पनि दिइरहेका छन्। महामारीले 8-9 महिनासम्म थलिएका विद्यालयहरू अहिले खुलिरहेका छन्। रुमा, त्यसैगरी कोरोना महामारीका कारण चाहिँ 1 वर्ष यता बन्द रहेको झोराहाटको नाटक घर पनि खुल्ला भएको प्रसङ्ग जोड्न मन लागेको छ। कोरोनाको त्रास कम नभए पनि जनजीवन सामान्यतर्फ उन्मुख हुँदै गएकोले यही आइतबारदेखि चाहिँ नयाँ नाटक मञ्चन समेत सुरु भएको नाट्य केन्द्रले जनाएको छ। यसरी अब बिस्तारै कोरोना महामारीको प्रभावलाई मध्यनजर गर्दै सुरक्षा सतर्कताहरू अपनाउँदै, स्वास्थ्य सम्बन्धी सतर्कताहरू अपनाउँदै मानिसको जनजीवन सामान्यतर्फ फर्किन थालेको छ। खेमराज, हो नि, यो नाटक घर त 1 वर्षपछि खुल्न आएको छ र विभिन्न कलाकर्मीहरू खुसी पनि भएका छन्। पक्कै पनि यी विविध प्रसङ्गपछि अब पालो रिपोर्टको। कोरोना महामारीले थङथिलो बनेको नागरिकको स्वास्थ्यका लागि स्थानीय सरकारले स्वास्थ्य सुविधा र संरचना निर्माणमा के कसरी काम गरियो त? आम नागरिकले त्यसको उपभोग कसरी गर्न सके? एकैछिन सुनौ यो रिपोर्ट। अनि म त त्यो मेडिसिन देखेर बाफरे सिरिज चाहिँ यति महँगो हामीले एकपल्टमा 19-20 हजारको सम्म लगेको छौँ। त्यस्तो मगाउँछौँ त्यहाँनिर मेडिसिन चाहिँ। अनि त्यत्रो मेडिसिन लगाए अनुसार हाम्रो पेसेन्ट निको हुँदैन, त्यहीँनिर डेथ हुन्छ। अनि त्यो मेडिसिन चाहिँ के को लागि त्यहाँनिर युज गरेको हो त भन्ने हामीलाई चाहिँ। कोरोनाले आफन्त गुमाउनुको पीडा त छँदैछ, त्यसमाथि
उपचारका नाममा अस्पतालले थोपरे दिएको ऋणले रेखाको टाउको नमज्जाले दुखेको छ। सरकारले नागरिकको स्वास्थ्य उपचारका लागि महामारीका बीचमा विभिन्न खालका कार्यक्रम ल्याए तापनि त्यस्ता कार्यक्रमले आम नागरिकलाई भने कमै मात्र छुन सकेको उनीहरूकै ठहर छ। यो स्वास्थ्यको क्षेत्रमा गरेको यो बालुवामा पानी हाले जस्तै भयो भन्ने लाग्छ है हामीलाई। यस विषयमा अरबौं खर्च भएको कुरा त हामीले विभिन्न पत्र पत्रिका समाचारबाट विभिन्न माध्यमबाट सुन्यौं, तर खासै अब जनताहरू त्यति साह्रो चाहिँ प्रभावकारिता लाभान्वित भयो भन्ने सन्तोषजनक चाहिँ देखिएन। ठाउँ ठाउँमा आइसोलेसनहरू बनाएर राखेको छ, क्वारेन्टाइनहरू त ठिक छ, तर त्यहाँसम्म जाने कोभिडका बिरामीहरूले चाहिँ कतिको सन्तुष्टि छ, त्यसको निगरानीमा चाहिँ कमी गरेको पाइएको छ। नागरिकको स्वास्थ्यलाई ख्यालमा राख्दै स्थानीय तहले पनि विभिन्न खालका कार्यक्रम नै नगरेका भने होइनन्। सुनसरीको इनरवा नगरपालिका जुन महामारीका हिसाबले पनि निकै जोखिममा रहेको नगर हो। खुल्ला सीमा र बोर्डर नजिकै भएका कारण कोरोना महामारी फैलने सधैँ खतरामा रहेको यस नगरपालिकाले कोरोना महामारीका नाममा 2,50,96,000 खर्च गरिसकेको छ। यतिका रकम नागरिकको स्वास्थ्य सुविधा तथा संरचना निर्माणमा खर्चिएको नगरपालिकाले जनाएको छ। अहिले कोरोना महामारीकै बीचमा नागरिकको स्वास्थ्य सुविधाका लागि चाहिँ नगरपालिकाले के गर्दैछ त? स्वास्थ्य शाखा प्रमुख मिश्रीलाल मेहता। यसमा यस्तो छ, अहिले भर्खरै हाम्रो नेपाल सरकारबाट के निर्देशन आएछ भने अहिले त्यो कोभिडको PCR टेस्ट हुन्थ्यो पहिला, र हाल चाहिँ एन्टिजेन टेस्ट भनेर आइरहेछ। एन्टिजेन टेस्ट, त्यो टेस्ट आधी घण्टा भित्रमा रिपोर्ट आउने, आधी घण्टा भित्रमा रिपोर्ट आइसकेपछि तपाईँको तुरन्तै व्यवस्थापन गर्न सकिने त्यो खालको प्रावधान अहिले आइरहेछ। त्यस कारणले कस्तो छ त भन्दाखेरि त्यो हाम्रो स्वास्थ्य कार्यालयबाट यसको ओरिएन्टेसन भइसकेको अवस्था छ सबै स्वास्थ्यकर्मीहरूलाई प्लस ल्याबलाई र स्वास्थ्य शाखाहरूलाई। र यो टेस्ट हाम्रो इटहरी र धरान नगरपालिकामा महानगरपालिकामा सुरु भइसक्यो र हामीले इनरवा नगरपालिकामा अब प्लानिङ गर्दैछौँ यसको लागि कि कसरी जाने त हैन। हिजोको दिनमा त्यस्तो भयावह थियो, अहिले अब PCR भइरहेको छैन र कोभिडका बिरामीहरू सेल्फ जाँच गराइरहेको अवस्था छ र कोभिड बिरामी भेटिरहेकै अवस्था पनि छ अहिले पनि। यसको तयारी एकदम अगाडि बढिसकेको छ। हामीले ट्रेनिङ लिएर आइसकेका छौँ, ओरिएन्टेसन लिएर आइसकेका छौँ र एन्टिजेन टेस्टको लागि हामीले प्लानिङ गर्दैछौँ र सुरुमा बजार एरियामा हामीले गर्ने र स्वास्थ्य कार्यालयसँग समन्वय गरेर किटको अहिले अभाव छ। किटको व्यवस्थापन, किटको त्यहाँबाट उपलब्धता अनुसार हामीले स्वास्थ्य चौकीहरूमा पनि परिचालन गर्छौँ। यो स्वास्थ्य चौकी प्लस हाम्रो मास स्क्रिनिङ पनि गर्छौँ। त्यसको लागि हामी अगाडि बढाएको छौँ कार्यक्रमहरू। रिपोर्टपछि अब पालो भएको छ नेतृत्व संवादको। कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभाव सम्बोधनमा नागरिक र नेतृत्व बीच सहकार्यको सेतु पहिल्याउने अभियान पनि हो। त्यसैले सरकारले ल्याएको स्वास्थ्य सुविधा तथा संरचनामा नागरिकको पहुँच, त्यसबाट कोरोना संक्रमितहरूले के कस्तो लाभ लिइरहेका छन् त, स्वास्थ्य सम्बन्धी नागरिकका हक सुनिश्चित गर्न के कस्ता कार्य गरेका छन् लगायतका प्रश्नको सेरोफेरमा रहेर प्रदेश सरकारले नागरिकको स्वास्थ्य सेवाका लागि गरिरहेको कामका बारेमा आज हामी सामाजिक विकास मन्त्रालयका प्रवक्ता कृष्ण पोखरेलसँग संवाद गर्दैछौँ। अब सुनौ उहाँसँग गरिएको यो विशेष संवाद। नेतृत्व संवादमा यहाँलाई स्वागत छ। धन्यवाद कुमारजी। कोरोना संक्रमितहरूका लागि चाहिँ के कस्ता सुविधा तथा स्वास्थ्य सम्बन्धी संरचनाहरू छन् त प्रदेशमा? यसलाई अलि अगाडिबाट हेर्नुपर्ने हुन्छ हामीले हैन। नेपालमा कोरोनाको संक्रमण 2 जना बिरामी देखिएपछि लकडाउन सुरु भयो। तपाईहरुले पनि त्यसलाई त्यसरी नै बुझ्नु भएको छ। चैत्र पछाडि लकडाउन भयो। लकडाउन पछाडि प्रदेश सरकारले आफ्नो नागरिकको स्वास्थ्य सेवा सुरक्षाको लागि गर्नुपर्ने कामहरू एकदम द्रुत गतिमा, त्यतिखेर त कोरोना रोकथामको लागि प्रदेश सरकारसँग केही पनि थिएन भन्नुपर्छ। हजुर, त्यो समयमा कोरोना हस्पिटल बनाउने काम प्रदेश सरकारले गर्यो। तपाईहरुले त्यसलाई पनि तपाईहरुको मिडियाले नै हामीलाई जानकारी अथवा उपभोक्तालाई जानकारी गराउने विषय रह्यो हैन।
हस्पिटल बनायौँ हामीले त्यतिखेर 50 बेडको कोरोना हस्पिटल। पछाडि बिरामीको सङ्क्रमणको सङ्ख्या बढ्दै गएपछि अब 50 बेडको मात्रै हस्पिटलले हुँदैन भनेर हामीले नागरिक केयर सेन्टर भन्ने संस्थाको सहयोगमा प्रदेश सरकारको साझेदारीमा अर्को 100 बेडको हस्पिटल तयारी भइसकेको छ। अब अहिले पछिल्लो अवस्थामा चाहिँ सङ्क्रमितहरू लक्षण नदेखिकन जाँच गर्न नजाने र लक्षण नभएको बिरामीहरू पहिले जस्तो तपाईँ हामीले सुरुमा कोरोनाको बेलामा कतिखेर जाँच दिएला भनेर धेरै मान्छे आत्तिन्थ्यो, अहिले त्यो अवस्था छैन। त्यसकारणले अहिले हामीसँग 150 बेडको कोरोना हस्पिटल तयार छ प्रदेश सरकारको तर्फबाट। हामी जुनसुकै समयमा कोरोना सङ्क्रमित बिरामीहरूलाई लगेर राख्न सक्ने, उपचार गराउन सक्ने, त्यसलाई सञ्चालन गर्न सक्ने जनशक्तिको व्यवस्थापन गरेर हामी बसेका छौँ। तर अहिले सङ्क्रमितको सङ्ख्या घट्दै गएको छ। घट्दै गएको छ भनेको ती हामीले तयार गरेका शय्याहरू अहिले खाली छन्। कहाँ छ यो 50 बेडको अस्पताल अनि आम नागरिकको यहाँसम्मको पहुँचलाई चाहिँ कसरी हेर्नु भएको छ त? त्यो यस्तो, प्रदेश राजधानी विराटनगरमै छ। त्यसलाई बनाउनु पर्ने, त्यसलाई अलिकति हामीले प्राविधिक तरिकाले पनि हेर्नुपर्छ। हेर्नुहोस् ल, हामीले नागरिकको पहुँच भन्दा पनि नागरिकको पहुँच पहिलो पाटो हो। दोस्रो पाटोमा हामीले हेर्नुपर्ने भनेको त्यो सञ्चालन गर्नको लागि त प्रशस्त प्राविधिक जनशक्ति चाहियो, डाक्टर साहबहरू चाहियो, त्यो खालको नर्सिङ स्टाफहरू चाहियो। त्यो उपलब्ध हुने ठाउँमा हामीले हस्पिटल बनाउनु पर्थ्यो। त्यस अर्थमा हामीले प्रदेश सरकारको राजधानी भएको विराटनगरमा सुरुमा 50 बेडको पनि त्यहीँ बनायौँ र पछिल्लो 100 बेडको हस्पिटल पनि सँगसँगै छ। अहिले पनि त्यो विराटनगरको रोड सेस चोक तपाईँहरूले जान्नुहुन्छ, त्यहाँ ती हाम्रा संरचनाहरू त्यहाँ छ। 50 बेडको त खाली छ, 100 बेड त सुरु नै भएको छैन भनेर। 100 बेड जुनसुकै बेला सुरु गर्ने अवस्थामा छौँ हामी। तर अहिले अघिल्लो अस्पताल नै हाम्रोमा भएको अघिल्लो अस्पताल 50 बेडको अस्पताल नै अहिले खाली छ। खाली भएपछि बिरामी हुँदा जुनसुकै अवस्थामा हामी 150 बेड कोरोनाको सङ्क्रमित बिरामीहरूलाई उपचार गर्न सक्ने अवस्थामा छौँ। त्यहाँ गएर चाहिँ उपचार लिन नागरिकले चाहिँ के कस्तो प्रक्रिया पुरा गर्नुपर्छ त? होइन, धेरै प्रक्रियाको कुरो भएन। तपाईँ प्राविधिक विषय हो यो, मेडिकल्ली प्रमाणित भएको मान्छेहरू चाहियो। हजुर, मेडिकल्ली प्रमाणित भएको र चाहिँ हस्पिटलमा अथवा आइसोलेसनमा अथवा भेन्टिलेटरमा बसेर उपचार गर्नुपर्छ भनेर मेडिकल प्रेस्क्रिप्सन भएको मान्छेहरूलाई त उपचार प्रदेश सरकारले गरिहाल्छ नि। सहजै छ, त्यसमा त कुनै शङ्कै छैन। यसले भन्ने अथवा उसले भन्नै पर्दैन। अनि त्यो जुन 50 बेडको अस्पतालको यहाँले कुरा गर्नुभयो प्रदेश सरकारले नै खडा गरेको, त्यो चाहिँ एउटा निश्चित उद्देश्यको लागि कोरोनाबाट सङ्क्रमित भएर चाहिँ आम नागरिकले उपचार नपाएर अकालमा ज्यान नगमाउन् भन्नका लागि हो। तर हाम्रो प्रदेश चाहिँ कोरोना सङ्क्रमितहरू पनि उच्च दर रहेको प्रदेश पनि हो थियो। विशेष गरी विराटनगर, मोरङ त त्यसको झनै उच्च जोखिममा रह्यो होइन। त्यहाँका नागरिकहरूले चाहिँ त्यहाँ आएर चाहिँ कतिको सेवा लिए त? तपाईँ अघिल्लो हप्तासम्म हामीसँग बिरामीहरू थियो। अघिल्लो हप्तासम्म हामीसँग बिरामीहरू थियो। मैले भने तपाईँलाई विभिन्न अप्सनहरू त सरकारको तर्फबाट दिएकै थियो। 50 बेडको हस्पिटल हामीले आफूले बनायौँ, चलायौँ। 100 बेडको बनाउँदैछौँ, अहिले जुनसुकै बेला चलाउन सक्ने अवस्थामा छौँ। त्यसको सट्टा हामीले त्यो 100 बेडको हस्पिटल तयार नहुँदा र सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1मा तपाईँले भन्नुभयो, एकचोटि प्रदेश 1मा सङ्क्रमितको दर निकै राम्रो थियो, निकै बढी सङ्ख्यामा थियो, उच्च थियो। त्यो उच्च दर भएको बेलामा हामीले हाम्रो 50 बेडको हस्पिटलले पुग्दैन भनेर निजी हस्पिटलहरूसँग पनि सम्झौता गरेर बिरामीको उपचारमा सहजताको लागि त प्रदेश सरकार, खास गरी सामाजिक विकास मन्त्रालय र टोटलमा समग्रमा प्रदेश सरकार लागेकै हो। कुन निजी अस्पतालमा यहाँले सहजीकरण गर्नुभएको छ? हामीले प्रयोग गरेको निजी हस्पिटल भनेको न्युरो हस्पिटल हो। हजुर। त्यसपछि कोशीसँग पनि हाम्रो सम्बन्ध छ। कोशी त सङ्घीय सरकारको हस्पिटल भए पनि उसको त क्षेत्र नै त्यही पर्यो होइन। न्युरो हस्पिटलसँग हामीले सम्झौता गरेर कोरोना सङ्क्रमित बिरामीहरूको उपचार गऱ्यौँ। त्यहाँ निकै बिरामीहरूले सेवा लिनुभयो। अनि सङ्क्रमितहरूले चाहिँ निकै गुनासो गर्छन् नि, विशेष गरेर सङ्क्रमित भएको अवस्थामा चाहिँ सहज रूपमा स्वास्थ्य सेवा पाउन सकिएन, PCR रिपोर्ट लिन सकिएन, चेकै गर्न पाइएन भन्छन्। त्यो यस्तो रहेछ, तपाईँ जतिखेर सङ्क्रमितको सङ्ख्या बढी देखिन्थ्यो यो प्रदेशमा र खास गरी मोरङ अनि त्यसमा पनि विराटनगर सेन्टर त त्यही थियो, त्यो समयमा हाम्रा ल्याबहरूको क्षमताभन्दा स्याम्पल बढी जाँदाखेरि 1 दिन अथवा 2 दिन पर्खिनु पर्यो हुनसक्छ। तर यो वा त्यो भएर बायस भएर कसैको ल्याब स्याम्पल परीक्षण गर्ने, रिपोर्ट तुरुन्तै दिने अथवा कसैको नगर्ने काम चाहिँ ती हाम्रा ल्याबहरूले गरेको छैन। सङ्क्रमण देखिएकाहरू, लक्षण देखिएकाहरूले चाहिँ उपचार पाउन निकै सकस भोग्नु परेको दुखेसोको पोखेका छन्। त्यस्तो लाग्दैन।
हाम्रो मन्त्रालयको प्रदेश सरकारको खास गरी त्यहाँ काम गर्ने हाम्रा मेडिकल टिमका साथीहरूको खटाइ, त्यो खटाइ उहाँहरूको चाहिँ भोगाई, उहाँहरूले हामीसँग गर्नुभएको कुराकानी र बिरामीहरूसँग गर्नुभएको व्यवहार, त्यो हेर्दाखेरि सङ्क्रमित भएर उपचारको लागि गएको बिरामीहरूले कुनै समय त्यस्तो थियो होला, तपाईँ हामीले सबै कुरा राम्रो थियो भन्न पनि सकिन्न होइन। कुनै समयमा हाम्रो क्षमताभन्दा बढी लक्षण देखिएको सङ्क्रमित भएको बेलामा केही असजिलो थियो होला, किन हामीसँग बेड थिएन त्यतिखेर। जति सङ्क्रमित बिरामीहरू देखिनुहुन्थ्यो, जति लक्षणसहितको बिरामीहरू देखिन्थ्यो, त्यो मात्रामा हामीसँग बेड नहुँदाखेरि केही असजिलो कसैलाई भयो होला। अहिले त त्यो त छँदै छैन। महामारीबाटै हामी त जोगिसकेको अवस्था त छैन होइन। यो अवस्थामा चाहिँ फाटाफुट्टा सङ्क्रमितहरू पनि देखा परिरहनु भएको छ। अहिले चाहिँ कुन हिसाबले काम गर्दै हुनुहुन्छ? अहिले हाम्रो प्रदेश ल्याबले सङ्क्रमित बिरामीहरूले म टेस्ट गराउँछु भन्दा अब त्यसका त केही प्रक्रिया प्रोसेस त छँदैछन् होइन। स्थानीय सरकार वडाहरूको सिफारिस लगायतका कुराहरू त छँदैछ। त्यस पछाडि त हाम्रो प्रदेश ल्याबले रिपोर्टको लागि अथवा त्यो परीक्षण गर्ने काम त गरिराखेकै छ त। तर हिजो जति प्रेसर अहिले छैन, हिजो जति सङ्क्रमितहरू अहिले हुनुहुन्न, हिजो जस्तो अब जाँच्छु भन्ने मान्छेहरूको सङ्ख्या पनि निकै घटेको छ। तपाईँहरू मिडियाकर्मीहरूले पनि बुझ्नुभयो होला। हिजो मान्छेहरूले अघिल्लो केही समय अगाडिसम्म म कहीँ गएर आएँ भने जति होसियारी गर्थेँ, जति डराउँथेँ, त्यो मात्र अलिक घट्दैछ। घटेको भनेको सङ्क्रमणै सकिएको त होइन, तर हामीमा अलिकति आत्मविश्वासको पनि विकास भएको हो कि जस्तो लाग्छ मलाई। त्यसैले टेस्ट गराउन जाने जनशक्ति के अरे सङ्क्रमितहरू अथवा टेस्ट गराउन जाने लक्षणसहितको बिरामीहरू अथवा लक्षण नभएको बिरामी त टेस्ट गर्ने नै त्यत्रो इन्ट्रेस्ट नै राख्दैन अहिले। त्यो बिरामीहरू जाँदाखेरि प्रक्रिया पुर्याएर जाँदाखेरि हामीसँग भएको प्रदेश ल्याब छ, कोशी हस्पिटलमा पनि ल्याब छ, ती ल्याबहरूले परीक्षण गरिरहेका छन्। अहिले त यो कोरोना सङ्क्रमण नभएका, कोभिडबाट प्रभावित नभएकाहरू सर्वसाधारण पनि अस्पताल गएर एक किसिमले सामान्य तरिकाले उपचार गराउन पनि डराउने खालको अवस्था पनि थियो। कतिपय अवस्थामा त अस्पतालले पनि कोरोना सङ्क्रमितहरूलाई त सही तरिकाले चाहिँ जानकारी नदिएको या उपचार गर्न नमानेको पनि त सिचुएसन। अभ्यासको बेलामा, सुरुको बेलामा तपाईँ जब मान्छेलाई ज्यानको डर हुन्छ नि, ज्यानको डर भएको बेलामा सामान्य यी सामाजिक नियमहरू, सामाजिक प्रक्रियाहरू अलिअलि असर गर्ने विषय हो। त्यो तपाईँले उठाउनु भएको विषय सुरुमा जब कोरोना नेपालमा सङ्क्रमण फैलिन थाल्यो, प्रदेशमा फैलिन थाल्यो, त्यतिखेर म कहाँ आउने बिरामी नै कोरोना लिएर आयो कि, त्यस कारणले पो म सङ्क्रमित हुन्छु वा मेरो हस्पिटलै पो बन्द हुने हो कि, सङ्क्रमण हुने हो कि भन्ने सामान्य भनेपछि अस्पताल प्रशासन पनि केही पर चाहिँ हट्न खोज्यो, केही पर हट्न खोज्यो सुरुमा। तर यो सबै के थियो भने मनोवैज्ञानिक कुरा थियो। त्यो मनोवैज्ञानिक कुरा चाहिँ अब उपचार छ यसको। कोरोना सङ्क्रमित हुने बित्तिकै सबै मान्छे यो छोडेर जाने होइन अथवा बित्ने होइन, यसको उपचार छ, निश्चित प्रक्रिया छन्, विधि छन्। त्यो अनुसार त्यसका विधि कानुनहरू पालना गरियो भने बिरामी पनि ठिक हुन्छ, मेरो संस्था पनि ठिक हुन्छ भन्ने भएपछि ती समस्याहरू क्रमशः घट्दै गए। सुरुमा तपाईँले उठाउनु भएको समस्या केही देखिएको। तपाईँहरूले त्यसमा पनि काम गर्नुभयो, उहाँलाई ढुक्क भएर उपचार लिन सक्ने नागरिकलाई अनि प्रशासनले, सामाजिक विकास मन्त्रालय, त्यहाँका हाम्रा मेडिकल स्टाफहरू, विशेषज्ञ साथीहरूले प्रशस्त कन्भिन्स गर्नुभएको छ नि यो यस्तो विषय हो, तपाईँहरूले अहिले मानवीय सेवा दिनुपर्ने बेलामा त्यो दिनबाट हिचकिचाउनु हुन्न भनेर धेरै प्रयास गर्नुभएको छ। अनि मन्त्रालयको साथीहरूले, अब म त स्वास्थ्य क्षेत्रभन्दा बाहिरको क्षेत्रमा काम गर्छु, तर त्यो मेडिकल क्षेत्रमा काम गर्ने मन्त्रालयको टिम, मन्त्रालयको स्टाफ अन्तर्गतका निकायमा काम गर्ने प्राविधिक साथीहरूले बहुत धेरै प्रयास गर्नुभएको छ। भनेपछि अहिले चाहिँ ढुक्कसँग सेवा लिन सक्ने वातावरण छ। अहिले मैले के भन्नुपर्छ भने बिरामी कुन प्रकृतिको बिरामी हो, एउटा त कोरोनाको सन्दर्भमा हामीले अघि कुरा गऱ्यौँ होइन। अन्य बिरामी कोरोना मात्रै त बिमार होइन, कोरोना मात्रै त सङ्क्रमण होइन, अन्य सिलसिलामा उपचार गर्न जाने प्रदेश सरकार अन्तर्गतका निकायहरू है, फेरि सबैको ग्यारेन्टी हामी लिन सक्दैनौँ। प्रदेश सरकार अन्तर्गतका स्वास्थ्य निकायहरूमा जाने बिरामीहरूलाई उपचार लिनलाई असम्भव छैन, असजिलो छैन। कसैलाई भन्नु पर्दैन, कसैको चाहिँ अब अलिक कठोर शब्दमा भन्यो भने चाकरी गर्नु पर्दैन। अन्त्यमा अझै पनि नागरिकहरू अनभिज्ञता प्रकट गर्छन् स्वास्थ्य सम्बन्धी, विशेष गरी कोरोना सम्बन्धी के जानकारी लिनु परेमा चाहिँ प्रदेश सरकारले उहाँहरूलाई कसरी सहजीकरण गर्छ, खासमा कहाँ कस्ता सेवा सुविधाहरू पाइन्छन् भन्ने विषयमा चाहिँ यहाँहरूले के गर्दै हुनुहुन्छ त?
जसले चाहिँ अझै कोरोना सङ्क्रमित हिजो हुनुभयो अनि उपचार गर्नुभयो अनि ठिक हुनुभयो अथवा उहाँको परिवारमा अझै पनि त्रास छ, त्यसलाई चाहिँ स्वास्थ्य सम्बन्धी सुरक्षा मापदण्ड अपनाउने सन्दर्भमा केही सल्लाह सुझाव चाहिएको छ भने प्रदेश सरकार अन्तर्गतका स्वास्थ्य संस्थामा काम गर्ने स्वास्थ्यकर्मी साथीहरूले त्यसलाई सहज रूपमा सहजीकरण गरिदिनुहुन्छ। तर तपाईँको प्रश्न चाहिँ कहाँ केन्द्रित छ भने कोरोना सङ्क्रमित बिरामीको घरमा अथवा कोरोना सङ्क्रमित बिरामीसँग उसको परिवारसँग गएर इन्डिभिजुअल घरमै गएर त्यो गर्ने अवस्थामा चाहिँ अहिले तत्काल हाम्रो स्वास्थ्य संस्थाहरू छैनन्। यसको अर्थमा यो नगर्ने भने होइन, त्यो खालको जनशक्ति त्यसलाई प्रशस्त जनशक्ति चाहिन्छ। स्वास्थ्य संस्थामा काम गर्ने पनि त्यही, अनि गएर काउन्सिलिङ गर्ने पनि त्यही, त्यो काम त गर्नलाई अलि असजिलो नै हुन्छ। भनेपछि उहाँहरू बाहिर निस्किनु पर्यो, उहाँहरूले पनि सोधीखोजी चाहिँ गर्नु पर्यो। सोधीखोजी त मलाई केही कुरामा शङ्का छ, मलाई केही कुरामा डर छ, केही त्रास छ, स्वास्थ्य सम्बन्धी समस्या छ भने त मैले पनि अगाडि त आउनु पर्यो नि, परेन र? अब उहाँहरूले अहिले रेडियो सुनेर बसिरहनु भएको छ नि, उहाँहरूलाई कुनै किसिमको जिज्ञासा अनि प्रदेश सरकारले चाहिँ सुचारू गरेको स्वास्थ्य संरचनामा सेवा लिन मन भएमा चाहिँ उहाँले कहाँ सम्पर्क राख्ने? स्वास्थ्य संस्था 1 नम्बर, त्यहाँबाट भएन भने त्यो कुन अन्तर्गतको स्वास्थ्य संस्था हो? मैले अघि तपाईँलाई अन्तर्गत भनेको छु, हामीसँग 3टा सरकार अन्तर्गत नै स्वास्थ्य संस्थाहरू छन्। त्यहाँ जाने हो, सेवाको सुविधाको लागि अनुरोध गर्ने हो, सेवा आफ्नो विषयवस्तु सबै प्रस्तुत गर्ने हो। त्यहाँ कस्तो जनशक्ति छ, कस्तो प्रविधि छ, त्यो चाहिँ ख्याल गरिदिनुपर्छ। मैले दोहोऱ्याउँछु है फेरि यसलाई चाहिँ, किनभने सबै स्वास्थ्य संस्थाले सबै प्रकृतिको बिरामीको उपचार गर्न सक्दैनन्। अहिलेसम्म हाम्रा स्वास्थ्य संस्थाहरू त्यो किसिमले तयार गरिएका छैनन्, पारिएका छैनन्। भर्खर हामी चाहिँ तिनीहरूलाई व्यवस्थापन गर्ने प्रयासमा छौँ। ती संस्थाहरूमा गएर आफ्ना समस्याहरू राखिसकेपछि उपचारमा कठिनाइ भयो अथवा त्यहाँबाट स्वास्थ्य कर्मीहरूबाट गरिने व्यवहार अलि असजिलो जस्तो अप्ठ्यारो लाग्यो भने अन्तर्गत मैले दोहोऱ्याउँछु, कुन सरकार अन्तर्गतका स्वास्थ्य संस्थाहरू हुन् त्यो अन्तर्गतका सरकार अन्तर्गतका निकायहरूमा सम्पर्क गर्नुभयो भने त्यसलाई हार्ड एन्ड फास्ट यही हुन्छ भन्न सकिन, प्रशस्त सहजीकरण सरकारी पक्षबाट हुन्छ। हस्, समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नेतृत्व संवादपछि अब पालो नागरिक आवाजको। नागरिक आवाजमा आज पनि हामी तपाईँको विचार र अनुभवलाई स्थान दिनेछौँ। नेतृत्व संवादमा जानकारी गराए झैं प्रदेश सरकारले कोरोना बिरामीका लागि भनेर खडा गरेको संरचना स्वास्थ्य सुविधामा आम नागरिक भने कतिको जानकार छन् त? उहाँहरूकै आवाज जस्ताको तस्तै। मेरो नाम भरत कोइराला हो। यस विषयमा खै हामीले त सुनेकै आजै हो। यस विषयमा हामीले चाहिँ अब यसरी कोरोनाको चाहिँ हस्पिटल बनाउँ भनेर सुनेको चाहिँ अब तपाईँको मुखबाटै हो। हामीलाई यस विषयमा जानकारी थिएन। अब हामी यतिको ठाउँमा बस्छ त हामीलाई थाहा छैन भन्दछौँ भनेदेखि गाउँमा बस्ने चाहिँ गाउँका चाहिँ गाउँले भाइ जानेमाहरूलाई त के थाहा होला र? मेरो नाम कल्पना लैटेल हो। ठिकै छ सबै। अब त्यही त अब आफ्नो परिवारमा त्यस्तो अब अहिलेसम्म कसैलाई पनि भएको छैन। अब त्यस्तो भएको भए त चासो राखिन्छ, थाहा पनि हुन्थ्यो होला। अब त्यो नभएको कारणले त्यो चासै राखेको छैन, त्यही भएर थाहा छैन। मेरो खगेन्द्र तिमसिना। राज्यले, स्थानीय तहले, प्रदेश सरकारले जे जति समन्वय गरेर कुनै सङ्घ संस्था आफ्नो राज्यको परिचालन गरेको काम त सराहनीय छ। मेरो नाम चाहिँ रमेश कठायत। 9-10 महिनादेखि घरैमा बसिरहेछौँ, गरिरहेछौँ। त्यस्ता सम्बन्धीहरू ज्ञान गुणका कुराहरू हामीलाई आजसम्म थाहा छैन। सुनिता कोइराला। मलाई त यो कुरा पनि थाहा छैन होइन। अब कोरोना त अब देशमा विश्वमा महामारी फैलिरहेछ। कति अब कोरोनाले कति पीडित भएर उपचार नपाएर पनि भइरहेको, त्यत्तिकै मर्नु परेको पनि छ होइन। खोइ अब त्यस्तो चाहिँ थाहा छैन मलाई। अस्पताल मलाई थाहा छैन, सुनेकै छैन। त्यो अस्पताल बनाएको चाहिँ मैले सुनेकै छैन। तपाईँ पनि आफ्ना धारणा कार्यक्रम पद्धतिमा राख्न सक्नुहुन्छ। त्यसका लागि कार्यक्रम प्रसारण हुनुअघि विभिन्न समयमा प्रसारण हुने गरेको कार्यक्रम पद्धतिको प्रोमो सुनेर तपाईँले आफ्ना विचार हामीलाई टेलिफोन गरी आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। कृपया सुनेर आफ्नो नम्बर टिपाउनुहोला। साथै हाम्रो फेसबुक पेजमा आएर आफ्ना धारणा पनि व्यक्त गर्न सक्नुहुनेछ। रेडियो कार्यक्रम पद्धति राज्यका संरचनामा सबै नागरिकको समान पहुँच पुर्याउने अभियान हो।
नागरिकको सक्रियता, नेतृत्वको जिम्मेवारीता र सरकारको जवाफदेहिताबाट मात्रै पद्धति सम्भव छ। अब हामी कार्यक्रम पद्धतिको अन्त्यतिर आइपुगेका छौं। आज हामीले नागरिकको स्वास्थ्यका लागि स्थानीय र प्रदेश सरकारले स्वास्थ्य सुविधा र संरचनामा कसरी काम गर्दैछ भन्ने विषय उठान गर्यौं र त्यसमा नागरिकका बुझाइ र पहुँच कस्तो छ भन्ने बुझ्ने प्रयास पनि गर्यौं। सरकारले नागरिकको स्वास्थ्य उपचारका लागि निर्माण गरेको संरचनामा नागरिकको पहुँचलाई निहाल्दा नागरिक र नेतृत्वबीच सहकार्यको खाँचो महसुस हुने गरेको हामीले देखेका छौं। रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम USAID को सहयोग तथा NDI नेपालको वित्तीय र प्राविधिक सहयोगमा एकाउन्टेबिलिटी ल्याब र सप्तकोशी एफएमले संयुक्त रूपमा तयार पारेको हो। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार पार्ने प्रयास गर्नेछौं। सुझाव र प्रतिक्रियाका लागि तपाईले हामीलाई हाम्रो फेसबुक पेज सप्तकोशी एफएम को फेसबुक पेजमा गएर म्यासेज लेख्न सक्नुहुन्छ अथवा skfm90@z मा इमेल गर्न सक्नुहुन्छ। त्यसैगरी 025 580 277 मा टेलिफोन गरी आफ्नो सुझाव र प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट प्राविधिक सहयोगी सुजित मगरलाई विशेष धन्यवाद दिँदै म खेमराज सापकोटा र म रुमा रिजाल पनि बिदा माग्छौं। आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउने नै छौं। नमस्कार।